नमस्कार, नाइस न्यूज अपडेटमा स्वागत छ। म प्रहिल कार्की। सुरु गरौँ अहिलेसम्मका मुख्य मुख्य न्यूज अपडेटबाट। नेपालको राजनीतिलाई काङ्ग्रेसले परिवर्तन गर्न सक्नुपर्ने काङ्ग्रेस नेता सिटौलाको भनाई। सरकारद्वारा गठित उच्च स्तरीय राष्ट्रिय शिक्षा आयोगले तयार पारेको मसौदाको सामुदायिक विद्यालयद्वारा विरोध। अपराधी मनस्थिति भएका व्यक्तिहरूको पहिचानका लागि समाज सजग हुनुपर्ने महानगरीय प्रहरी परिसर काठमाडौँका एसएसपी लामाको धारणा। कञ्चनपुरकी निर्मला पन्तलाई न्याय दिन माग गर्दै बालुवाटार स्थित प्रधानमन्त्री निवास अगाडि धरना। र यस वर्षको मालदिप्स फुटबल अवार्ड नेपाली राष्ट्रिय फुटबल टोलीका गोलकिपर किरण कुमार चेन्जुमलाई। अब समाचार विस्तारमा। नेपाली काङ्ग्रेसका नेता कृष्ण सिटौलाले नेपालको राजनीतिलाई काङ्ग्रेसले परिवर्तन गर्न सक्नुपर्ने बताउनु भएको छ। मेलिमिलाप दिवसका अवसरमा नेपाल विद्यार्थी सङ्घले काठमाडौँमा आयोजना गरेको कार्यक्रममा उहाँले पार्टीको नेता जनताको बन्न सक्ने गरी नेपालको राजनीतिलाई परिवर्तन गर्नुपर्ने बताउनु भएको हो। उहाँले सबै पार्टीभित्र व्यक्तिगत स्वार्थ हावी हुँदै गएको टिप्पणी पनि गर्नुभयो। अबको बेला भनेको काङ्ग्रेसको सङ्घर्षको मैदान भएको उहाँको भनाइ छ। उहाँले सत्ता मोहबाट काङ्ग्रेस निस्कन सक्नुपर्ने तर्क गर्नुभयो। पार्लियामेन्टभित्र पनि पार्लियामेन्ट बाहिर पनि पराधीनताको मानसिकता विकसित हुँदै गएको छ। व्यक्तिगत स्वार्थ हामी हुँदै गएको छ। लोभ लालच तीव्र गतिले बढिराखेको छ। चाहे 70 वर्ष नआइसकेका मानिसहरू, चाहे 85 वर्ष नपुगेका युवाहरू जो आफ्नो पार्टीलाई प्रभाव पार्न सक्दछन्, सबै लत्रीको देख्न थालिएको छ। त्यो नेपालको लागि शुभ होइन। त्यसैले आज हामी काङ्ग्रेसमा जे जति छौँ, आज हामीले सिङ्गो नेपालको राजनीतिलाई परिवर्तित गर्न सक्नुपर्छ। नेपालको राजनीति वृत्तमा नै बदलाव ल्याउन सक्नुपर्छ। जसरी गिरिजा प्रसाद कोइरालाले 84 वर्षको नागेपछि गणतन्त्रको झन्डा बोकेर नेपालमा अत्यन्त ठुलो परिवर्तन ल्याए, सिङ्गो देशलाई एकाकार गरेर, एकताबद्ध गरेर, राष्ट्रिय एकता निर्माण गरेर, सबैको सहमतिको नेता बनेर सिङ्गो राष्ट्रबाट बदलाव ल्याए, परिवर्तन ल्याए, त्यो भार फेरि अब नेपाली काङ्ग्रेस पार्टीले बोक्ने बेला भएको छ। आजको समय काङ्ग्रेसका लागि सङ्घर्षको मैदान हो, सत्ताको मैदान होइन। त्यसै गरी कार्यक्रममा काङ्ग्रेस नेता गगन थापाले प्रजातन्त्र बिना नेपालको विकास सम्भव नरहेको बताउनुभयो। दुई तिहाईको सरकार अस्तिको प्रचण्डको अभिव्यक्ति सम्झनुहोस् है, त्यो हल्का कुरा भयो। नेपालमा लिबरल डेमोक्रेसी लोकतान्त्रिक प्रणालीमा परिणाम दिन सकिँदैन। कम्युनिस्ट व्यवस्था भएको फ्याक्ट काम गर्थे जुन कुरा उहाँले भन्नुभयो, त्यो अभिव्यक्तिलाई सामान्य हल्का विश्लेषण गरेँ। मैले संसदमा पहिलो दिन बोलेको म सम्झन्छु, जतिखेर मैले प्रधानमन्त्री केपी ओलीजीलाई स्मरण गराएको थिएँ बधाई दिँदै, कि नेपालमा लिप मान्नु भन्ने सपना नदेखोस्, नेपालमा महाथिर भन्ने सपना नदेखोस्, कि नेपालमा लिप मान्नु र महाथिर आएको भए पनि नेपाल विकास हुँदैन थियो भन्ने कुराको प्रमाण 30 वर्षको पञ्चायत स्थिरता नभएर नेपालमा विकास नभएको भनेर भन्यो भने त 30 वर्षको स्थिरता थियो, नेपाल विकास भयो। प्रजातन्त्र बिना नेपालको विकास समृद्धि सम्भव रहेन भन्ने कुरा अनुभव गरिसक्यो। कार्यक्रममा अन्य वक्ताहरूले अब काङ्ग्रेस एक भई अघि बढ्नु पर्नेमा जोड दिएका थिए। सामुदायिक विद्यालय व्यवस्थापन समिति महासङ्घ नेपाल र नेपाल सामुदायिक विद्यालय व्यवस्थापन समिति सङ्घले सरकारद्वारा गठित उच्च स्तरीय राष्ट्रिय शिक्षा आयोगले तयार पारेको मस्यौदाको विरोध गरेको छ। शनिबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै समितिले उक्त मस्यौदामा आफूहरूको सुझाव समावेश नगरी कुनै पनि हालतमा प्रतिवेदन स्वीकार नगर्ने चेतावनी पनि दिएका छन्। महासङ्घ र सङ्घले आयोगको मस्यौदा आफूहरूको हित विपरीत रहेको स्पष्ट पारेका छन्। उनीहरूले आफ्ना सुझावहरू पनि आयोगले समेट्नु पर्ने भन्दै 8 बुँदे धारणा सार्वजनिक गरेका छन्। पत्रकार सम्मेलनमा महासङ्घका अध्यक्ष कृष्ण थापाले सामुदायिक विद्यालय स्थानीय समुदायको भएको उल्लेख गर्दै विद्यालय विकास तथा व्यवस्थापनको जिम्मेवारी प्रहलाई दिइनु अव्यवहारिक र अलोकतान्त्रिक भएको आरोप लगाउनुभयो। थापाले आफूहरूले अघि सारेका 8 बुँदे सुझावहरू आयोगले नसमेटे चरणबद्ध आन्दोलनमा उत्रने पनि चेतावनी दिनुभयो। अहिले आयोगले ल्याएका मस्यौदाले निजी विद्यालयलाई मात्रै प्रशय दिने खालको रहेको पनि उहाँले बताउनुभयो। अहिले आएर वर्तमान सरकारले 2049 सालको जस्तै विद्यालय व्यवस्थापन समिति खारिज गरेर सामुदायिक विद्यालयको जिम्मेवारी एकजना व्यक्तिलाई मात्र सुम्पिन खोजेको थापाको आरोप छ। फेरि पनि अहिले आएर 2075 हाराहारीमा आएर विद्यालयलाई फेरि सरकारतिर लगिँदैछ। यो कुरामा हामीले ध्यान आकर्षण गराउन चाहेको हौँ। सामुदायिक विद्यालय समुदायको काखमा छ,
समुदायले सञ्चालन गरिरहेको छ यसलाई समुदायले नै सञ्चालन गर्छ भन्ने प्रतिबद्धता पनि यहाँहरु समक्ष व्यक्त गर्न चाहेका हुँ। सुशासन र प्रभावकारी व्यवस्थापनको लागि विद्यालय व्यवस्थापन समितिलाई जिम्मेवार जवाबदेही र उत्तरदायी बनाउने संयन्त्र स्थापना गरिनुपर्छ। कार्यक्रममा महासंघका महासचिव गुणराज मुक्तानले पनि आयोगको मस्यौदाप्रति आफूहरूको गम्भीर विरोध रहेको भन्दै अभिभावकहरूको अधिकार कटौती गर्ने कुरा आफूहरूलाई कुनै पनि हालतमा मान्य नहुने बताउनुभयो। मस्यौदाप्रति आफूहरूले विद्यालय व्यवस्थापन समितिका सम्बन्धमा दिएका सुझाव आयोगको प्रतिवेदनमा नराखिए प्रतिवेदन स्वीकार नगर्न बाध्य हुने उनीहरूको चेतावनी छ। विवेकशील साझा पार्टीले कञ्चनपुरकी निर्मला पन्तलाई न्याय दिन माग गर्दै बालुवाटार स्थित प्रधानमन्त्री निवास अगाडि धरना दिएका छन्। न्यायको खोजीमा निर्मलाहरू भन्दै शनिबार विवेकशील साझा पार्टीले बालुवाटारमा धरना दिएका हुन्। धरनाका क्रममा पार्टीले अनुसन्धानका नाममा यातना दिनेहरूलाई विभागीय वा फौजदारी कारवाही सुरु गर्न ध्यानाकर्षण गराएका छन्। त्यस्तै निर्मला हत्या प्रकरण र 33 किलो सुन प्रकरण लगायतका विषयमा प्रहरीको मनोबल गिराउने आइजिपीलाई कारवाही गर्न पनि उनीहरूले माग गरेका छन्। प्रदर्शनमा सहभागीहरूले शान्ति सुरक्षाको प्रत्याभूति दिन प्रहरी प्रशासन सहित गृहमन्त्री पनि असक्षम भएको दावी गरे। विवेकशील साझा पार्टीका नेत्री रन्जु दर्शनाले घटनाको 5 महिना बितिसक्दा पनि सरकारले दोषी पक्राउ गर्न नसकेको भन्दै चर्को विरोध गर्नुभयो। त्यस्तै उनीहरूले तपस्वी बमजनको आश्रमबाट आनी बेपत्ता भएको भन्दै यसमा प्रशासनले ध्यान दिन नसकेको बताएका छन्। आधुनिक प्रविधि सम्बन्धी जानकारी दिने उद्देश्यले शनिबार काठमाडौँमा नवौँ सूचना प्रविधि सम्मेलन एक चौथौँ स्मार्ट कम्प्युटिङ सम्मेलन आयोजना गरिएको छ। कलेज अफ इन्फर्मेसन टेक्नोलोजी आयोजनामा गरिएको सम्मेलनमा चीन भारत थाइल्यान्ड जापान लगायत देशका युवा विद्यार्थीको सहभागिता छ। सम्मेलनमा 39 कार्यपत्र प्रस्तुत गरिएको छ। संसारलाई स्मार्ट बनाउन भएका अभ्यासहरूका बारेमा सम्मेलनमा छलफल गरिएको छ। सम्मेलनमा सहभागीहरूले प्रविधिको क्षेत्रमा नेपाल पछि पर्नु विडम्बना भएको भन्दै सरकारको ध्यानाकर्षण गराएका छन्। प्रविधिको विकासमा युवाहरूलाई आकर्षित गर्नुपर्ने उनीहरूको भनाइ छ। नयाँ प्रविधिको विकास र सम्भावना भएर पनि नेपालमा त्यसको प्रयोग सोचे अनुरूप हुन नसकेको अवस्थामा सम्मेलन उपयोगी हुने विश्वास लिएको सम्मेलन आयोजक सचिव मदन कडरियाले जानकारी दिनुभयो। अफ इन्फर्मेसन टेक्नोलोजीले 2003 लगातार रूपमा हरेक वर्ष या कहिलेकाहीँ 2 वर्षमा यो कन्फरेन्स गर्ने गर्छ। यो कन्फरेन्सको उद्देश्य भनेको चाहिँ नेपाल तथा बाहिर रहेका विद्यार्थीहरू शिक्षकहरू पिएचडी स्कलरहरू उहाँहरूको लागि एउटा रिसर्च पेपरहरू आर्टिकलहरूको लागि एउटा प्लेटफर्म प्रोभाइड गर्ने भनेर स्टार्ट गरिएको हो। त्यसबाट यो अहिले करेन्टली भइरहेको 9th नेस्को आइटी हो। यसमा चाहिँ लगभग थाइल्यान्डबाट अस्ट्रेलियाबाट चाइनाबाट जापानबाट र नेपालका विभिन्न इन्जिनियरिङ कलेजहरूबाट गरेर लगभग 54 पेपरहरू हामीसँग अहिले आएको थियो। यसपालि सम्मेलनमा विभिन्न देशबाट आएका विद्यार्थीहरूले आफ्नो देशमा भएका प्रविधिको विकास र सम्भावनाबारे जानकारी दिएका थिए। महानगरीय प्रहरी परिसर काठमाडौँका प्रमुख एसएसपी वसन्त कुमार लामाले अपराधी मनस्थिति भएका व्यक्तिहरूको पहिचानका लागि समाज सजग हुनुपर्ने बताउनु भएको छ। परिसरले शनिबार काठमाडौँमा सार्वजनिक सुनवाई कार्यक्रमको आयोजना गर्दै समाजबाट अपराधी मनस्थिति भएका व्यक्तिहरूलाई हटाउनु पर्ने बताएको हो। एसएसपी लामाले समयमा नै अपराधी मनस्थिति भएका व्यक्तिहरूको पहिचान हुन नसके समाजबाट अपराधका घटनाहरू न्यूनीकरण भएर जाने धारणा राख्नुभयो।
उहाँले एउटै व्यक्ति पटक पटक पक्राउ पर्दा पनि सोही व्यक्तिबाट अपराध भइरहने घटना दोहोरिएको जानकारी दिनुभयो। जबसम्म अपराध गर्ने व्यक्तिको मनस्थिति परिवर्तन नभएसम्म अपराधका घटना दोहोरिरहने उहाँको भनाइ छ। उहाँले कतिपय कानुनमा रहेका सजाय न्यून भएका कारण अपराधीको मनोविरुद्ध उच्च देखिएको बताउनुभयो। किन चाहिएको छ त समाजमा जान? हामीले हाम्रा दायित्वहरू भनौँ न, चाहे शान्ति सुरक्षा अपराध नियन्त्रण अपराध अनुसन्धानका काममा त हामी गरि नै रहेका छौँ, गरेका थियौँ नि। त्यो बाहेक यसरी सामुदायिक सार्वजनिक कार्यक्रमहरू गर्नुपर्ने, समुदाय प्रहरी साझेदारी गरिकन घर घरमा जानुपर्ने किन आवश्यक पर्यो भन्दाखेरि, हामी के चाहन्छौँ भने ती मनोवृत्ति भएका व्यक्तिहरू जो तपाईँको समाजमा रहेका छन्, जो तपाईँको अगलबगलमा रहेका छन्, ती व्यक्तिहरूलाई समयमा पहिचान गरेर आवश्यकता अनुसार निजलाई त्यो प्रविधिबाट हटाउनका लागि आवश्यक कार्यहरू गरौँ। समुदाय प्रहरी साझेदारीको लक्ष्य समुदायमा प्रहरीको जवाफदेहिता, सुशासन प्रवर्धन, प्रहरी कार्यको विश्वसनीयता तथा जनसहयोग अभिवृद्धि गर्नका लागि सार्वजनिक सुनवाई कार्यक्रमको आयोजना गरिएको परिसरले जनाएको छ। नारायण पोखरेल प्रतिष्ठानको आयोजनामा आगामी वैशाखमा गीता ज्ञान अनुष्ठान आयोजना हुने भएको छ। प्रतिष्ठानले शनिबार काठमाडौँमा एक कार्यक्रमको आयोजना गर्दै वैशाख 23 30 गतेसम्म गीता ज्ञान अनुष्ठान हुने जानकारी दिएको हो। गीता ज्ञान अनुष्ठान भव्य रूपमा सम्पन्न गर्न नेपाल निर्माण व्यवसायी महासङ्घका पूर्व अध्यक्ष जयराम लामिछानेको अध्यक्षतामा मूल समारोह समिति गठन गरिएको छ। समिति 2001 सदस्य रहने आयोजकले जनाएको छ। काठमाडौँको सीतापाइलामा हुने अनुष्ठानमा धर्म, संस्कृति, सोच, चिन्तनको र जीवनका बारेमा चर्चा हुने प्रतिष्ठानका अध्यक्ष पुराणवाचक दिलबन्धु पोखरेलले जानकारी दिनुभयो। हजुरको अनुष्ठान, यो अनुष्ठान हजुरको तर्सन्तानको अनुष्ठान, यो अनुष्ठान हजुरको संस्कृतिको, धर्मको, विचारको, रीति रिवाजको, चिन्तनको, सोचको अनि समग्रमा हजुरको जीवनका हरेक पाटाको सम्बोधित गर्ने अभियान, यो अभियान तपाईँको साझा अध्ययन गराउनुको लागि हामी 2001 मूल समारोह समिति गठन गर्दैछौँ। त्यसमा तमाम व्यक्तित्व नेपालभरिका विशिष्ट व्यक्तित्वहरूलाई पनि यसमा समाहित गर्दैछौँ। दान दातव्य कति उठ्छ त्यो गर्वको कुरा हो। हामीले बद्रीनारायण धाम सहितको नाना आध्यात्मिक केन्द्रको विहङ्गम प्रचार गर्ने उद्देश्य पनि हो। गीता ज्ञान अनुष्ठानमा गीताको वैज्ञानिक पक्षको उजागर समेत गरिने उहाँले बताउनुभयो। तत्कालीन राजा स्वर्गीय वीरेन्द्र शाहको 74 जन्मजयन्तीको अवसरमा उहाँको शालिकमा माल्यार्पण गरिएको छ। स्वर्गीय राजा वीरेन्द्रले आफ्ना कार्यकालमा नेपाल र नेपालीलाई पुर्याउनु भएको योगदानलाई कदर गर्दै ललितपुरको जावलाखेलमा योगी नरहरिनाथ ट्रस्ट आध्यात्मिक परिषदले उहाँको शालिकमा माल्यार्पण तथा श्रद्धाञ्जली कार्यक्रम सम्पन्न गरेको हो। कार्यक्रममा योगी नरहरिनाथ ट्रस्ट आध्यात्मिक परिषदका अध्यक्ष शङ्कर पौडेलले वीरेन्द्र एक प्रजातन्त्र प्रेमी र सच्चा देशभक्त राजा भएको विचार राख्नुभयो। वीरेन्द्रको शालिक माल्यार्पण तथा श्रद्धाञ्जली अर्पण कार्यक्रममा पूर्व राजाका प्रमुख मुख्य सचिव पशुपति भक्त महर्जन, संवाद सचिव फडिराज पाठक लगायत धार्मिक सङ्घ संस्थाका प्रतिनिधि र समाजसेवीको कार्यक्रममा उपस्थिति थियो। वीरेन्द्र शाहको 2058 साल जेठ 19 राजदरबारमै सपरिवार हत्या भएको थियो। समाचारमा अब जनधारणा। राजधानी काठमाडौँ उपत्यकामा सवारी साधनको ट्राफिक व्यवस्थापन गर्न निकै गाह्रो छ। ट्राफिक लाइट नहुँदा र भएका ठाउँमा पनि चालु अवस्थामा नरहेको कारण ट्राफिक प्रहरीले हातको इसाराले नै सवारी साधनको व्यवस्थापन गर्दै आएका छन्। उसै त राजधानीको धुलो धुवाँ, त्यसमा पनि दिउँसोभरि बीच सडकमा उभिएर सवारी साधन व्यवस्थापन गर्न त्यति सजिलो छैन। यसै विषयमा केन्द्रित रहेर आज हामीले हाल भइरहेको राजधानीको ट्राफिक व्यवस्थापन र ट्राफिक प्रहरीको स्वास्थ्य अवस्थाबारे महानगरीय ट्राफिक प्रहरी महाशाखाका प्रमुख एसएसपी वसन्त कुमार पन्तसँग विशेष कुराकानी गरेका छौँ। हेरौँ उहाँहरूको भनाइ जस्ताको त्यस्तै। उपत्यकामा करिब 1500 ट्राफिक प्रहरीले म्यानुअल्ली म्यानेजमेन्टहरू गरिरहेको अवस्था हो र ट्राफिक प्रहरीलाई अहिले काम गर्ने क्रममा धुवा, धुलो, घाम, पानीमा बसेर काम गर्नुपर्ने हुन्छ। किन त भन्दाखेरि सडकमा एक मिनट छोड्ने बित्तिकै त्यो जङ्सन म्यानेजेबल हुँदैन
र जथाभावी मानिसहरूको बाटो काट्ने प्रवृत्ति र तीव्र गतिमा बढिरहेको सवारी साधनको सङ्ख्याले गर्दाखेरि ट्राफिक प्रहरीहरू उनीहरू चाहिँ पुरा समय चाहिँ सडकमै बस्नुपर्ने हुन्छ। बिहान तपाईँको चार पाँच बजीदेखि सुरु भएर अलमोस्ट 24 घन्टा, केही ठाउँमा त हाम्रो 24 घन्टा ड्युटी पनि छ, 24 घन्टा बस्छ र केही ठाउँमा चाहिँ तपाईँको बेलुकी 12 बजीसम्म 11 बजीसम्म खटिनुपर्ने अवस्था छ। यसमा ट्राफिक प्रहरीले अहिलेसम्म बेहोर्नु परेको पहिलो कुरा त आइल्यान्ड नभएका स्थानमा वा डिभाइडर नभएका स्थानमा दुर्घटना हुने सम्भावना एउटा ट्राफिक प्रहरीलाई जल्दो बल्दो छ। धेरै ठाउँमा ठक्कर दिने, बाइकले ठक्कर दिने, गाडीले ठक्कर दिने अवस्था पनि छ केही ठाउँहरूमा छ भने उनीहरूको स्वास्थ्यमा प्रत्यक्ष तथा अप्रत्यक्ष रूपमा असर परिरहेकै हुन्छ। ट्राफिक प्रहरीलाई मात्रै नभएर वास्तवमा आम पब्लिकलाई पनि जुन असर पर्ने हो त्यो ट्राफिक प्रहरीलाई पनि परिरहेको हुन्छ र ट्राफिक प्रहरीलाई उनीहरूको शरीरमा पर्ने असरका निमित्त महाशाखाले समय समयमा हेल्थ क्याम्पहरू सञ्चालन गर्छ। यहाँ करिब 3 महिना अगाडि हामीले विभिन्न विषयका विज्ञहरू ल्याएर चेस्ट फिजिसियनहरू, स्किन डिजिज हेर्ने अनि तपाईँको अन्य डक्टरहरूलाई बोलाएर, आँखाको कानको सबै डक्टरहरूलाई बोलाएर यहाँ हेल्थ क्याम्प पनि हामीले गऱ्यौँ। र अर्को कुरा, हाम्रो ट्राफिक प्रहरीका निमित्त हाम्रो प्रहरी अस्पताल छ जहाँ चाहिँ फ्री सर्भिस हुन्छ, 24 घन्टा खुला रहन्छ र हामी उहाँहरूलाई त्यहाँ पनि पठाउँछौँ र हरेक ठाउँबाट आएका ट्राफिकहरू हाम्रो आफ्नो हस्पिटलमा पनि उहाँहरू चेक गराउनुहुन्छ र विभिन्न समयमा हेल्थ क्याम्पहरू पनि भएको हुनाले अस्ति हामीले हेल्थ क्याम्प ठुलो एउटा सुरु गऱ्यौँ तर धेरै कम ट्राफिकहरूमा चाहिँ त्यो समस्या देखियो। त्यसैले धेरै ठुलो समस्या त देखिएको छैन तर पनि हामीले त्यस्तो कुरालाई ध्यानमा राखेर हेल्थ क्याम्पहरू चाहिँ सञ्चालन गर्छौँ। अहिले जनरली ट्राफिकले बढीमा 8 घन्टादेखि 9 घन्टासम्म ड्युटी गर्छ र उहाँहरूलाई देखिनेमा चाहिँ तपाईँको अलिकति श्वासको समस्या वा स्किनको, आँखाको प्रब्लमहरू, कानको प्रब्लमहरू देखिन सक्छ, त्यस्तो देखिन्छ केही मान्छेमा र त्यसलाई चाहिँ प्रहरी प्रधान कार्यालयले मास्कहरू डिस्ट्रिब्युट गरेको छ। राम्रो एउटा तपाईँको डस्ट, सानो डस्ट पार्टिकलहरू पनि छेक्ने मास्कहरू पनि डिस्ट्रिब्युट भएका छन्। त्यसपछि अब हामी आई क्लास सङ्गठन प्रमुखले प्रत्येक ट्राफिकलाई ग्लास, यो चस्मा दिनुपर्छ भनेर एउटा यहाँ केही पैसा निकासा भएको छ र हामी त्यो अब चाँडै नै किनेर हामी दिने प्रयास गर्दैछौँ। ट्राफिक प्रहरीलाई ड्युटीको क्रममा ठुलो समस्या आइपऱ्यो भने उसको सम्पूर्ण लाग्ने रकम हाम्रो हस्पिटलमा पहिले औषधि उपचार हुन्छ, त्यहाँ नभएर अन्यत्र जानु पऱ्यो भने हाम्रो हस्पिटलको रेफर गरेको कागजको आधारमा उसले पैसा पाउँछ। अहिले दिउँसो अत्यावश्यक योजनाका ट्रिपर बाहेक अन्यलाई चल्न निषेध गरिएको छ र त्यस्ताले पनि जिल्ला प्रशासन कार्यालयबाट पास ल्याएर चलाउनु पर्ने हुन्छ, जस्तो फोहोरका ट्रिपरहरू र अत्यावश्यक चाहिँ योजनाहरू, प्रोजेक्टहरू जुन छन्, रनिङ प्रोजेक्टहरू, तिनीहरूका जसलाई कामलाई नै ह्याम्पर हुन्छ त्यस्ता ट्रिपरहरूको लागि जिल्ला प्रशासनको पासबाट सञ्चालन गर्न सकिन्छ र अन्यको हकमा बेलुकी 7 बजीबाट बिहान 5-6 बजीसम्म उहाँहरू सञ्चालन गर्न पाउनुहुन्छ र दुर्घटना विगतको तुलनामा ट्रिपरबाट भएका दुर्घटनाहरूमा निकै कमी आएको अहिलेको तथ्याङ्कले देखिएको छ र आजको दुर्घटनाको सम्बन्धमा ट्राफिक प्रहरी र प्रहरीले अनुसन्धान गरिरहेको छ, त्यसपछि मात्रै थाहा हुन्छ के कारणले दुर्घटना भयो। हाई स्पिड र ट्राफिक नियम उल्लङ्घन गर्ने, जथाभावी ओभरटेक गर्ने कारणले दुर्घटनाहरूको सङ्ख्यामा वृद्धि हुन्छ, त्यसलाई नियन्त्रण गर्नका निमित्त ठुला सडकहरूमा स्पिड कन्ट्रोल राडार गन हामी प्रयोग गर्छौँ र भक्तपुर कोटेश्वरको सडकमा त हामीले टाइम कार्ड पनि प्रयोग गरेका छौँ र आवश्यक पर्यो भने रिङ रोडमा पनि हामी त्यो अभियान सुरु गर्छौँ। अब अन्तर्राष्ट्रिय समाचार। फिलिपिन्समा 7 म्याग्निच्युडको शक्तिशाली भूकम्प गएको छ। स्थानीय समयअनुसार शनिबार बिहान 11:39 बजे भूकम्प गएको हो। भूकम्पपछि सुनामीको खतरा रहेको भन्दै सतर्क रहन चेतावनी दिइएको छ। अमेरिकी भौगर्भिक सर्वेक्षण संस्था USGSले दक्षिण फिलिपिन्सको
पोन्डागुइटन नजिकै केन्द्रबिन्दु भएर 6.9 को भूकम्प गएको बताएको छ। भूकम्पको धक्का मिन्डाओ डाबाओ लगायतका क्षेत्रमा महसुस भएको बताइए पनि मानवीय तथा भौतिक क्षतिबारेको विवरण आइ नसकेको सिएनएनएले जनाएको छ। सिएनएनएका अनुसार अमेरिकाको पेसिफिक सुनामी वार्निङ सेन्टरले सुनामीको खतरा रहेको भन्दै सतर्क रहन आग्रह गरेको छ। फिलिपिन्स भूकम्पीय जोखिममा रहेका देशहरूको अग्रपन्तीमा पर्छ। सन् 2017 जुलाईमा पनि यहाँ 6.9 रेक्टर स्केलको भूकम्प गएको थियो। अब खेलकुद समाचार। यस वर्षको मालदिप्स फुटबल अवार्ड नेपाली राष्ट्रिय फुटबल टोलीका गोलकिपर किरण कुमार चेमजुङले जितेका छन्। उनले न्यू रेडियनका मोहम्मद फेजल र क्लब इगल्सका सुजन परेलालाई पछि पार्दै उपाधि जितेका हुन्। किरणले टिसी स्पोर्ट्सलाई दिवेही प्रिमियर लिग च्याम्पियन बनाउन महत्त्वपूर्ण भूमिका खेलेका थिए। उनको क्लबले यस सिजनको लिग उपाधि जित्दा लिगको सर्वोत्कृष्ट गोलकिपर समेत चुनिएका थिए। किरणको टोलीले लिग अवधिभर खेलेका 16 खेलमध्ये 11 खेलमा क्लिन सिट राख्दा 5 खेलमा मात्र गोल खायो। किरणको टोलीले अवधिभर खेलेका 16 खेलमध्ये 11 खेलमा क्लिन सिट राख्दा 5 खेलमा मात्र गोल खाए। नेपालमा हुँदा रुस्लान थ्री स्टारबाट राष्ट्रिय लिग जितेपछि विदेश लागेका किरणले टिसी स्पोर्ट्सबाट 2 वर्ष अघि बङ्गलादेशमा सम्पन्न शेख कमल अन्तर्राष्ट्रिय फुटबल प्रतियोगिताको उपाधि पनि जितेका थिए। किरणले राष्ट्रिय टोलीलाई एएफसी सोलिडारिटी कप जिताउन पनि महत्त्वपूर्ण भूमिका निर्वाह गरेका थिए। यो वार्ड maldivesfootball.com र मालदिप्स फुटबल सङ्घले संयुक्त रूपमा आयोजना गरिएको कार्यक्रम हो। अन्त्यमा प्रमुख समाचार पुनः एकपटक। नेपालको राजनीतिलाई काङ्ग्रेसले परिवर्तन गर्न सक्नुपर्ने काङ्ग्रेस नेता सिटौलाको भनाई। सरकारद्वारा गठित उच्च स्तरीय राष्ट्रिय शिक्षा आयोगले तयार पारेको मसौदाको सामुदायिक विद्यालयद्वारा विरोध। अपराधी मनस्थिति भएका व्यक्तिहरूको पहिचानका लागि समाज सजग हुनुपर्ने महानगरीय प्रहरी परिसर काठमाडौँका एसएसपी लामाको धारणा। कञ्चनपुरकी निर्मला पन्तलाई न्याय दिन माग गर्दै बालुवाटार स्थित प्रधानमन्त्री निवास अगाडि धरना। र यस वर्षको मालदिप्स फुटबल अवार्ड नेपाली राष्ट्रिय फुटबल टोलीका गोलकिपर किरण कुमार चेन्जुमलाई। हस्त, अहिलेलाई नाइस न्युज अपडेट यहीँ सकिन्छ। नाइस टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।